नमस्कार साथीहरू, ग्राफिक्स कोडिङ नेपालमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी टर्बो C++ मा अर्नर रुल युज गरेर चाहिँ कसरी फंक्सनल भ्यालु निकाल्ने भनेर चाहिँ एउटा प्रोग्राम बनाउँछौं। यहाँ पेन्ट खोलौं। अर्नर रुल भनेको चाहिँ के हो भन्दाखेरि एउटा पोलिनोमियल अथवा एउटा फंक्सन हुन्छ अनि त्यो फंक्सनमा चाहिँ हामीले सर्टेन भ्यालु हाल्छौं र भ्यालु हालेपछि चाहिँ आउने त्यो फंक्सनल भ्यालु चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले त्यो सिम्प्लिफाई गर्न चाहिँ अर्नर रुल चाहिँ युज हुन्छ। अब यहाँ एउटा एक्जाम्पल छ। यहाँ चाहिँ एउटा पोलिनोमियल दिएको छ र अनि त्यसको चाहिँ x = 2 मा चाहिँ फंक्सनल भ्यालु कति हुन्छ भनेर चाहिँ निकाल्ने क्वेशन सोधेको छ। यहाँ चाहिँ यो पोलिनोमियलको चाहिँ डिग्री चाहिँ 4 हुन्छ। डिग्री 4 भन्नुको मतलब चाहिँ x को म्याक्सिमम पावर चाहिँ कति छ भनेर चाहिँ त्यो नै डिग्री हुन्छ। पहिला चाहिँ हामी दिएको पोलिनोमियललाई चाहिँ यहाँ कम्पेयर गर्छौं अनि त्यो कम्पेयर गरे अनुसार चाहिँ यहाँ हेरौं a0 f(x) a0 + a1x छ। a0 भनेको चाहिँ यो x नभएको भयो, यो भनेको 5 भयो, a0 = 5 छ। त्यसैगरी यहाँ a1x भनेको चाहिँ यहाँ x भएकोमा चाहिँ यो अगाडि -16 छ, त्यही हामीले a1 भनेको चाहिँ त्यही -16 भयो। त्यसैगरी a2 भनेको यहाँ -2 छ, ए हैन यो +2 भयो। यहाँ हाम्रो चाहिँ x³ चाहिँ छैन, यो x³ को टर्म नभएको भएर चाहिँ हामीले a3 चाहिँ 0 राख्यौं अनि a4 भनेको चाहिँ x4 को अगाडि चाहिँ 1 भएको भएर चाहिँ 1 राख्यौं। यहाँ चाहिँ म्याक्सिमम a को a4 सम्म छ भनेपछि हामीले त्यसैगरी p4 लेख्छौं। यो भनेको यहाँ नर्मली an, यदि यहाँ an हुन्थ्यो भने चाहिँ हामीले यहाँ यो pn हुन्थ्यो। अहिले चाहिँ यहाँ 4 डिग्री को छ, त्यही भएर चाहिँ यहाँ p4 भयो। p4 = a4 = 1 भयो। अनि p3 भनेको चाहिँ माथि त्यो भन्दा पहिलाको यो p4 चाहिँ p4 को भ्यालु चाहिँ यहाँ राख्ने अनि त्यसपछि x भनेको यो x = 2 भयो। अनि त्यसपछि a3 भनेको चाहिँ यहाँ 0 छ, भ्यालु हाल्दा चाहिँ a भनेको यो माथिको भ्यालु a भयो टाइम्स x भनेको 2 भयो प्लस 0 = 2 भयो। अब यो 2 भ्यालु चाहिँ हामीले यहाँ 2 हाल्छौं अनि x = 2 अनि प्लस a2 भनेको चाहिँ 2 = 6 हो। यसरी चाहिँ हामीले चाहिँ कहाँसम्म जान्छौं भन्दाखेरि p0 सम्म जान्छौं अनि p0 को भ्यालु नै त्यो अघि दिएको हामीले भ्यालुको चाहिँ फंक्सनल भ्यालु हुन्छ। त्यो भनेको चाहिँ f(2) भनेको चाहिँ यो p0 को भ्यालु हुन्छ। यता चाहिँ अब अर्नर रुलको एल्गोरिदम छ। अब यही एल्गोरिदम युज गरेर चाहिँ हामी टर्बो C++ मा चाहिँ एउटा प्रोग्राम बनाउँछौं। टर्बो C++ फाइल न्यू गरौँ। include io stream.h include ठुलै बनाऊँ conio.h void main। अब हामीलाई यो भनेको चाहिँ एउटा a को एरे चाहिन्छ। एरे भनेको चाहिँ अघि हामीले लिएको थियौं नि a0 a1, त्यसको लागि चाहिँ एउटा एरे चाहिन्छ। त्यसको लागि फ्लोट चाहिँ किन लेख्छौं भन्दाखेरि डेसिमल भ्यालु पनि हामीलाई चाहिन सक्छ। अनि a को 10 वटा एरे लियौं। हाम्रो 10 वटा युज नभए पनि के फरक पर्दैन, अर्को n हुन्छ। n भनेको चाहिँ हाम्रो डिग्री अफ पोलिनोमियल को लागि हो। अनि त्यसपछि अर्को x लिन्छौं अनि त्यसपछि अर्को एउटा p लेख्छौं। cout enter the degree of polynomial c in अर्को n भयो। अब हामी एउटा लुप चलाएर चाहिँ त्यसको भ्यालु लेख्छौं। int I = 0 I less than equals to n I plus plus cout enter the degree
value of x यो n ले चाहिँ न्यू लाइन क्रिएट गर्छ c in a I यो भयो अब हामी x को भ्यालु पनि लियौं c out enter the value of x c in x भयो यहाँ एउटा स्पेस राख्दियौं यहाँ पनि एउटा हेर्दा ठिकै छ ल यसलाई कम्पाइल यसलाई रन गरौँ ठीक छ इन्टर द डिग्री अफ पोलिनोमियल भने 4 राख्यौं भने हाम्रो अब x को भ्यालु ए मिस्टेक भएर छ के मिस्टेक भन्दा x होइन यहाँ चाहिँ a अनि त्यसपछि यहाँ चाहिँ I लिएर अब चाहिँ ट्राई गरौँ कम्पाइल यहाँ हैन यो राखौँ रन गर्दाखेरि इन्टर द डिग्री अफ पोलिनोमियल मानौ 3 राख्ने हो भने a0 को भ्यालु 1 a1 को भ्यालु 2 3 ठीक छ x को भ्यालु कति होला अब यो अगाडिको पनि देखियो हैन अब यसलाई क्लियर स्क्रिन गर्दियौं त्यसपछि यहाँ पनि अर्को न्यू लाइन अर्को यहाँ पनि न्यू लाइन गर्दियौं यसको पनि न्यू लाइन गरौँ अब हाम्रो चाहिँ काम चाहिँ यो लुपमा काम हुन्छ यसको लागि फर I equals to n I greater than or equal to 0 I minus minus अब p equals p times हामीले चाहिँ सिम्पली अघिको एल्गोरिदमलाई चाहिँ अहिले हामीले प्रोग्राममा चेन्ज गरेको हो अहिले कसरी काम गर्छ भने हामी हेर्छौं I भयो अब चाहिँ c out the functional value of given polynomial is अथवा at x equals अर्को x को भ्यालु अनि इज गरेर p अब एकचोटी रन गरौँ अघि हामीले सुरुमा युज गरेको एक्जाम्पलमै ट्राई गरौँ त्यसको लागि चाहिँ हाम्रो त्यसको डिग्री चाहिँ 4 थियो त्यसमा a0 को भ्यालु चाहिँ हाम्रो a0 को भ्यालु 5 त्यसैगरी a1 को भ्यालु -16 अनि a2 को भ्यालु चाहिँ 2 a3 को भ्यालु 0 र हाम्रो a4 को भ्यालु चाहिँ 1 थियो अनि त्यसमा हामीले x = चाहिँ 2 मा निकालेको थियो हाम्रो यहाँ के छुट्यो भन्दाखेरि यहाँ गेज राख्न छुट्यो त्यही भएर एकैचोटी गेज राख्दियौं त्यसपछि एउटा स्पेस राख्यो भने अथवा यसलाई यस्तो गर्यो भने झन् राम्रो यसमा यो भन्दा पनि यहाँ चाहिँ /n गर्दियौं यहाँको चाहिँ हटाइदियौं अब रन गरौँ 4 राख्यौं a0 को भ्यालु 5 -1 हाल्दा पनि फरक परेन अब यसको 4 1 2 र x को भ्यालु 6 हाल्ने हो भने यसको हामीले x को भ्यालु 6 मा चाहिँ यति आयो अब हामी अघिकै एक्चुअली एक्जाम्पल ट्राई गरौँ कन्ट्रोल F9 4 थियो a0 को भ्यालु हाम्रो 5 थियो
-16 अनि त्यसपछि 2 त्यसपछि 0 थियो त्यसपछि 1 x = 2 मा चाहिँ हाम्रो -3 आएको थियो र यहाँ पनि -3 आएको छ। अब तपाईहरु चाहिँ यसमा डिफ्रेन्ट भ्यालुहरु ट्राई गरेर चाहिँ तपाईहरुको आन्सर चाहिँ कमेन्टमा गर्नु होला। इक्वेसन पनि चेन्ज गर्नुस् र त्यसको आन्सर कति हुन्छ भनेर चाहिँ कमेन्ट गर्नु होला। यस भिडियोमा चाहिँ यति नै। अर्को भिडियोमा चाहिँ हामी बाइसेक्सन मेथड चाहिँ सिक्ने छौं। धन्यवाद।